काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले पछिल्लो पटक गरेका राजनैतिक भेटघाटका विषयमा एउटा लामो स्टाटस भर्खरै लेखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटघाटको तस्विर अपलोड गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रा लक्ष्यहरू विशाल र पवित्र छन्। आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विशेष र वृहत सोचको आवश्यकता पर्छ। यसका लागि सबैसँग सहकार्य अनिवार्य छ। राजनैतिक रूपमा हामीलाई यो अभियानमा केही सजिलो पनि छ, किनकि स्वतन्त्र हुनुको अर्थ केवल चुनावमा उम्मेदवारी दिँदा मात्रै रहँदैन। स्वतन्त्र हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ, सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ। काठमाडौँको उन्नति, समृद्धि र सकारात्मक परिवर्तनका लागि हामीले छलफल गर्न, सुझाव समेट्न र सहकार्यका लागि पहल गर्न धेरैभन्दा धेरै व्यक्तित्वसँग भेटघाट गर्ने गरेका छौँ। यो सिलसिला उम्मेदवारी घोषणा गर्नुभन्दा पहिलेदेखि सुरु भएर निकै पछिसम्म पनि रहिरहनेछ। समय अनुकूलताका कारण कसैसँग अघि वा पछि भेट हुन सक्छ, यसलाई अन्यथा नबुझिदिन अपिल गर्दछौँ। यसै क्रममा केही अघि हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थियौँ। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छौँ। भेटघाटका क्रममा उहाँहरूले दिनुभएको प्रेरणाले हामीलाई थप ऊर्जावान बनाएको छ।